सोझै हो मान्छे म त सोझै हो ए नानी मन पो बैमानी ए नानी मन पो बैमानी हो सोझै हो। फाइनली हामी चाहिँ बनाइरहेको छ अब यसको हामी फाइनल्ली रिजल्ट हेर्छौँ यसको रिभ्यू चाहिँ खतरा हुने भएको छ अब के भयो देखाउ त के गर्नु कति घन्टा भयो हात जानुभयो कस्तो छ अनि एनएस बनाउनु सजिलो छ एनएस यहाँ बनिरहेछ अर्को एउटा इन्जिन बनिरहेछ एनएस पुरानो भएपछि त गाह्रो या यसको के अरे कैची बुझ्नु हुन्छ होला है कैची बुझ चाहिँ निस्केन यसका निस्केन बाइक घरु भन्दा नि बिग्रेपछि चाहिँ टेन्सन हुन्छ क्या चढ्नु त मजा हुन्छ तर बनाउनु चाहिँ एकदम गाह्रो एनएसहरूको हालत पुरानो भएपछि गाइस त्यस्तै हुन्छ उता इन्जिन भइरहेछ यता यो बुस्ट नखोलेर बनिसक्यो नि इन्जिन अब के भइसक्यो भइरहेछ फिट हुँदैछ हुँदैछ यो हावा हाल्नु हुन्छ यहाँ हावा हाल्नुपर्ने यहाँ मुभी सबैमा म पेट्रोलले धोएर बाहिर भन्नु बाहिरबाट म पनि भरिरहेको छु धोएर पखालेर साफ गरेर हाल्ने हो के ल ये वीडियो अभी तक ऐसा फेसबुक में चला था क्या डाउनलोड वीडियो फाइनली अब यदि त्यस्तो सेतो भइसक्यो है ए के अरे यो कालो भइसक्यो अब कस्तो थियो कालो भइसक्यो यहाँ यस्तो होइन यहाँ यस्तोबाट त्यस्तो फेरि केटाहरू रमदानले गर्दाखेरि धनु लागिरहेछ र भाइ चाहिँ भड्किरहेछ भिजाउँछ भाइ घरको ल हजुर हेरौँ ल उता फेरेको इन्जिन बनिरहेको छ भर्खर हामी यता हेड मिस्त्रीले बनाएर हेड मिस्त्री प्रो यार 3 लैंग्वेज है हम लोग झाडू झाडू हो के हो नाम झाटू रामी साहानी यिनीहरू यस्तो आज कहिले बनाउँछ बाइक यिनीहरूले खेलेर बसिदिन्छ अनि डुबाएन
बाइक त अन्त गाउँबाटै स्टाइलमा गर्दा के को कार्बोरेटरको भाइ के छ ठिक छ वायरिङ चाहिँ मजाले गर है केटा वायरिङ चाहिँ फेरि वायरिङ मिलेन भने त गाह्रो हुन्छ नि त्यही मिलाएर चाहिँ किन लिएको अब फिल्टरमा पानी भिडियो बनाएर अब फिल्टरमा पानी मान्छे फिल्टर बाँच्छ परिष्कार तो फिकर बसा ले ना हाँ सब कुछ अभी नहीं डाल के तब बाद में सब एयर फिल्टर हावा डाल दे और हावा यार काफी मिला मतलब कितना बात बताएं क्या बताएं ये कति रकम हो